समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा अगाडि बढ्ने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय श्रोतावृन्द, यहाँहरूलाई मैले विगतका वर्षदेखि केही वर्षदेखि एक वर्ष कम्प्लिट भएर लगभग यो दोस्रो वर्ष पनि कम्प्लिट हुन लाग्यो होला। त मैले यहाँहरू समक्ष यो भगवत गीता प्रस्तुत गर्ने क्रममा भगवत गीताको सर्वप्रथम परिचय दिएको थिएँ। म बिचमा एक वर्ष ग्याप रहेँ होला लगभग। त भगवत गीताको मैले यहाँहरू समक्ष परिचय दिने क्रममा यो गीतामा रहेको प्रमुख 5 विषयको बारेमा बताएको थिएँ। त्यो 5 विषय यहाँहरूले कतिको याद राख्नु भएको छ या बिर्सिनु भयो। त्यो 5 विषय रहेको छ: ईश्वर, जीव, प्रकृति, काल अनि कर्म। त ईश्वरको बारेमा भगवत गीताको अध्याय 10 को 8 नम्बर श्लोकले वर्णन गर्दछ। अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते माम बुधा भाव समन्विता। भगवान भन्नुहुन्छ, मबाटै यो सबै कुराहरू प्रकट हुन्छ र सबै कुराको स्रोत पनि म नै हुँ। जसले यसलाई जान्दछ उसले आफ्नो समस्त बुद्धि लगाएर मेरो सेवा गर्दछ भनेर भगवानले भन्नुभएको छ। त यो अध्याय 10 को 8 नम्बर श्लोक। त्यस्तै जीव तत्व, हामी जीव तत्वमा पर्दछौँ र हामी सधैँ ईश्वरप्रति आभारी छौँ र ईश्वरको खोजीमा हामी लागिरहेका छौँ। किनकि भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि स्वयं सृष्टिकर्ता ब्रह्माजीले गाउनुहुन्छ कि को हो त ईश्वर भन्ने कुरामा। त त्यहाँ बताउनुहुन्छ, ईश्वर परम कृष्ण सच्चिद आनन्द विग्रह अनादिर आदि गोविन्द सर्व कारण कारणम। यो ब्रह्म संहिता ब्रह्माजीले गाउनु भएको। त त्यहाँ हामी यो पाउँदछौँ। त त्यहाँ उहाँले भन्नुहुन्छ भगवान कस्तो हुनुहुन्छ भन्दा सच्चिद आनन्द विग्रह। भगवानको विग्रह भनेको स्वरूप छ। त स्वरूप छ, कस्तो स्वरूप छ भन्दा सत चित आनन्द। सत भनेको शाश्वत, चित भनेको ज्ञानमय र आनन्द भनेको आनन्दमय। यो 3 तत्त्वको उहाँको शरीर छ प्रमुख। त उहाँको यस्तो प्रकारको दिव्य स्वरूप छ, सत चित आनन्दमय स्वरूप। त भनेदेखि हामी जीव, हामी सधैँ आनन्दको खोजीमा छौँ। त आनन्दको पछि लाग्दाखेरि हामी कहाँ जाँदाखेरि हामीले वास्तविक आनन्द प्राप्त गर्दछौँ भन्दाखेरि यो ब्रह्म संहिताबाट यही हामी जानकारी पाउन सक्छौँ कि भगवान जो को हुनुहुन्छ भन्दाखेरि अनादिर आदि गोविन्द। उहाँले ब्रह्माजीले बताउनु भयो कि अनादि, उहाँको कुनै आदि छैन हैन। अनादिर आदि गोविन्द सर्व कारण कारणम, जो सबै कारणहरूको पनि कारण हुनुहुन्छ। जे चिज यो संसारमा देख्छौँ त्यसको कारणको पनि कारण खोज्नुहुन्छ भने त्यो ब्रह्माजीले बताउनुहुन्छ प्रमाण दिएर कि स्वयं श्रीकृष्ण नै हुनुहुन्छ। त यसै श्लोकलाई हामीले श्रीमद् भागवतमा पनि पाउँदछौँ। भागवतको प्रथम स्कन्धमा त्यहाँ बताइन्छ 3रो अध्यायमा कि एते चांस कलापुंस कृष्णस्तु भगवान स्वयं। त्यहाँ बताइयो यति जति पनि यो 24 अवतारहरूको लिस्ट बताउँदै गर्दाखेरि उहाँ सुखदेव गोस्वामीले महाराज परीक्षितलाई बताउनुहुन्छ कि एते च अंश कला पुंस। यी जति पनि बताए कुनै अंश हुन्, कुनै कला हुन्, कुनै कलाको पनि उपकला हुन्। तर कृष्णस्तु भगवान स्वयं, कृष्ण चाहिँ स्वयं भगवान हो है भनेर उहाँले क्लियर गर्नुभएको छ। यो श्रीमद् भागवतको प्रमाण। त यसरी बताउनुहुन्छ। त्यस्तै अब हामी त जीव तत्व,
यो भगवत गीतामा जीव तत्त्वको विषयमा पनि वर्णन आउँछ। त जीव तत्त्वको विषयमा वर्णन कहाँ आउँछ भन्दाखेरि मैले यहाँहरूलाई पहिले पनि बताएको थिएँ, अहिले म सायद बिर्सिनु भयो कि भनेर मैले दोहोऱ्याउन चाहेको हुँ। त अध्याय 15 को 7 नम्बर श्लोक के भन्छ श्लोकले? ममै वांशो जीवलोके जीवभूत सनातन मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। ममै वांशो, मम एव अंशो, मेरो अंश। भगवान श्री कृष्णले बताउँदै हुनुहुन्छ यो अर्जुनलाई कि हे अर्जुन, यो चाहिँ जीवहरू समस्त जीवहरू जीवात्माहरू के हो त भन्दा ममै वांशो, मेरै अंश। जीवलोके, यो लोकमा जति पनि जीवहरू छन्, जीवभूत सनातन, यो मेरो सनातन अंश हो। तर के भइरहेछ भन्दाखेरि मन षष्ठानि इन्द्रियाणि, मन लगायत 6 इन्द्रियहरूद्वारा ऊ प्रकृति स्थानी कर्षति, प्रकृतिसँग कठोर सङ्घर्ष गरिरहेको छ। कर्षति शब्द महत्त्वपूर्ण छ यहाँ। त यहाँ यो मन लगायत 6 इन्द्रियमा यिनीहरू के गर्दछन् भन्दाखेरि यो प्रकृतिमा रहेर कठोर सङ्घर्ष गरिरहेका छन्। र यो सङ्घर्ष गर्दै गर्दै वास्तवमा मलाई जान्ने प्रयास गरे त उनीहरू त्यसबाट मुक्त हुने थिए, तर उनीहरूले के गर्छ, यो सङ्घर्षमै जीवन बिताउँछ भनेर भगवानले बताउँदै हुनुहुन्छ। अब त्यसरी नै यो जीव तत्त्वको विषयमा मैले छोटो जानकारी दिएँ। यसको लागि समय चाहिन्छ, हजुरहरूले मलाई भेट्न सक्नुहुन्छ। र प्रकृति, यसमा रहेको तेस्रो विषय प्रकृति। प्रकृतिको विषयमा मैले यहाँहरू समक्ष पहिले पनि बताएको थिएँ। धेरैजना व्यक्तिहरू जो हुनुहुन्छ हाम्रो नेपालमा, हामी नेपालीहरू, किनकि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली जो भनिएको छ, यी सयौं थुङ्गा फुलहरूमध्ये हामी कसैले प्रकृतिको पूजकहरू छौँ। धेरै व्यक्तिहरू प्रकृति पूजक हुनुहुन्छ। त उहाँहरूले पनि यो भगवत गीता अध्ययन गर्नु पर्यो र बुझ्नु पर्यो। प्रकृति, वास्तवमा हामीले प्रकृति भनिरहेको छौँ, प्रकृति पनि कसैको अन्डरमा रहेर कार्य गर्नुहुन्छ, कसैको बसमा हुनुहुन्छ, कसैको व्यवस्थापनमा हुनुहुन्छ, कसैको निर्देशनमा हुनुहुन्छ। प्रकृति आफै प्रकट हुँदैन है। त त्यसलाई पनि कसैले प्रकट गर्छन् र त्यसलाई कसैले विनाश पनि गर्छन्। यो सृष्टिको अन्तिममा विनाश पनि हुन्छ, यही नै वेदले बताउँछ। त प्रकृति, यो प्रकृतिको विषयमा भगवान श्री कृष्ण बताउनुहुन्छ, मय्याध्यक्षेण प्रकृति सूयते सचराचरम हेतु नानेन कौन्तेय जगद्दै परिवर्तते। यहाँ भगवान श्री कृष्ण बताउँदै हुनुहुन्छ, मया अध्यक्षेण, मेरो अध्यक्षतामा प्रकृति, यो चराचर जगत जुन छ प्रकृति, यसले कार्य गर्दछ हैन। हेतु नानेन कौन्तेय जगद्दै परिवर्तते। त यो जगतमा विभिन्न किसिमको जो परिवर्तनहरू देख्छौँ, यो सबै मेरै कारण हो, मद्वारा नै हुन्छ भनेर भगवान श्री कृष्ण यसरी बताउनुहुन्छ। त्यसैले यसलाई पनि हामीले बुझ्न सक्छौँ है। त त्यस पछाडि अर्को विषय रहेको छ कर्म अनि काल। त भन्दाखेरि मैले सजिलोको लागि ईश्वर, जीव, प्रकृति, काल, कर्म भने, तर क्रमिक रूपमा बताउँदै जाँदाखेरि ईश्वर, जीव, प्रकृति, अब कर्मको विषयमा बताउँछु म। त यहाँ कर्मको विषयमा भगवान श्री कृष्णले बताउनुहुन्छ, हामीलाई कर्म निर्धारित गरिएको छ। हामी सबै मनुष्य हौँ हैन। कसैले झगडा गर्दाखेरि भनिराख्नु भएको छ, यसले त हामीलाई मान्छे नै गनेन भनेर भनिराखेको हुन्छौँ। त हामी वास्तवमा आफूलाई मान्छे भन्छौँ, तर मान्छेलाई दिएको कर्म पनि त हामीले गर्नु पर्यो नि हैन। त कर्तव्य हामीले पहिला गर्नुपर्छ, त्यस पछाडि हाम्रो अधिकार आफै आउँछ। त्यसैले कर्मको विषयमा यहाँनिर बताउनु भएको छ भगवानद्वारा, कि मैले यहाँहरूलाई अस्ति नै सुरुको दिनमा पनि बताएँ। धर्मको परिभाषा दिने क्रममा मैले धर्मम तु साक्षात् भगवत प्रणीतम भनेर श्रीमद् भागवतको प्रमाण बताएँ।
त्योभन्दा सुरुको प्रमाण थियो कि वेद प्रणिहितो धर्म हि अधर्मस्तद् विपर्यय वेदो नारायण साक्षात् स्वयंभूर इति सुश्रुम। यो श्रीमद् भागवत 6औं स्कन्द अध्याय 1 को 40 नम्बर श्लोकमा यमदूतले भगवानका दूतसँग उहाँहरूले बताउँदै हुनुहुन्थ्यो कि धर्म भनेको के हो भनेर। त त्योभन्दा माथिको अधिकारीले जो यमदूतले त्यसो भनेदेखि यमराजले तिमीले जो परिभाषा गर्यौ धर्मको त्यो पनि ठिक हो, तर त्यो पूर्ण चाहिँ छैन, अपूर्ण परिभाषा सुन भनेर उहाँले बताउनुहुन्छ हैन। के बताउनु भयो भन्दा धर्मम तु साक्षात् भगवत प्रणीतम, भगवानले जे भन्नुहुन्छ त्यो नै धर्म हो। अब यदि हामीले यसरी बुझ्दै जाने भने यो भगवानले बोल्नु भएको ग्रन्थ हामीले हेर्ने हो भने श्रीमद् भगवत गीता हामी भेट्छौँ, जसमा 700 श्लोक छ। यसमा 500 श्लोक भगवान श्रीकृष्णले बोल्नु भएको छ, 500 भन्दा माथि। त यहाँ अब भगवानले यसमा कर्मको विषयमा निर्धारण गर्नुभएको छ। कर्म के त भन्दाखेरि यज्ञार्थात् कर्मणो अन्यत्र लोकोयम कर्म बन्धन तदर्थम कर्म कौन्तेय मुक्त संग समाचार। अर्थात् यज्ञ अर्थात् कर्मणो अन्यत्र, यो भनेको के भन्दा हामीले म धेरैजना व्यक्तिहरू हामी भेट्छौँ कि जसले विष्णु सहस्त्र नामहरू पढ्नुहुन्छ, त उहाँहरूले यो यज्ञ भनेको के हो बुझ्न सक्नुहुन्छ। त यहाँ बताउनुहुन्छ कि यज्ञ भनेको विष्णुको 1000 नाम मध्ये एक नाम यज्ञ पर्दछ। त्यसैले यज्ञ अर्थात् कर्मणो अन्यत्र भन्यो। यहाँ यज्ञ अर्थात् भनेको विष्णुका लागि गरिने कर्म। त भगवान विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्दछ, अन्यथा यस संसारमा हरेक कर्म बन्धनका कारण बन्दछन्। त्यसैले हे कुन्ती पुत्र, भगवान विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर, त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। यहाँ कर्मको सिद्धान्त बताउँदै हुनुहुन्छ भगवानले है। त यो प्रारम्भिक बिन्दु हो यो कर्मको। अब यसलाई अझै फाइनल गर्दाखेरि श्रीमद् भागवतमा हामीले भेट्छौँ कर्म कहिलेसम्म गरिरहनु पर्छ त भन्दाखेरि तावत् कर्माणि कुर्वीत न निर्विदेत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावत् न जायते। श्रीमद् भागवत 11 स्कन्द त्यहाँ 10औं स्कन्द त्यहाँनिर बताउनुहुन्छ कि मत्कथा श्रवण आदौ वा श्रद्धा यावत् न जायते। त त्यहाँ बताउनुहुन्छ यो श्लोक छ 11 स्कन्दको 20 अध्यायको 9 नम्बर श्लोक हो। त्यो हजुरहरूले टिपोट गरेर हेर्न सक्नुहुन्छ। भन्नुहुन्छ जबसम्म कर्मकाण्डबाट तिमीलाई वाक्क लाग्दैन, अर्थात् तावत् कर्माणि कुर्वीत, तिमी तब तक कर्म गर्दछौ, न निर्विदेत यावता हैन। त्यहाँबाट तिमी जब वैराग्यता आउँदैन। अनि के वैराग्य कतिखेर आउँछ भन्दा मत कथा श्रवण आदौ वा श्रद्धा यावत् न जायते। मत कथा भनेको भगवानको कथा। भगवानको कथा के छ त भन्दाखेरि भगवान स्वयंले बोल्नु भएको वाणी भगवत गीता र भगवान स्वयंको बारेमा विस्तृत रूपमा कथाहरू पाइन्छ, त्यो हो श्रीमद् भागवत। मत कथा श्रवण आदौ वा श्रद्धा यावत् न जायते। मेरो कथा श्रवणबाट जब तक श्रद्धा उत्पन्न हुँदैन तब तक तिमी कर्ममा लागिरहौ। त्यो कर्म भनेको के हो? कर्मकाण्डमा लागिरहौ। त यो कर्मकाण्ड तबसम्म गर्न सकिन्छ जबसम्म हामीलाई भगवानको कथाबाट रुचि उत्पन्न हुँदैन भक्ति गर्ने। त त्यहाँ यो भागवतको श्लोक हजुरहरू सबैले जो यस्तो ज्ञानको चर्चामा निपुण हुनुहुन्छ उहाँहरूले यो हेर्न सक्नुहुन्छ। 11 स्कन्द 20औं अध्यायको 9 नम्बर श्लोक। त यसरी यहाँहरूले हेर्न सक्नुहुन्छ। त कर्म कसरी गर्नुपर्छ भन्दा कर्मकाण्ड हामीले
के को लागि कसको लागि गर्नुपर्छ भन्दाखेरि विष्णुको लागि यज्ञ गरेर हामीले त्यो कर्म गर्नुपर्दछ। र रह्यो पाँचौं विषय काल। त काल के हो त भन्दाखेरि भगवानले भन्नुहुन्छ अक्षराणाम अकारो अस्मि द्वन्द्व समासिकस्य च अहम एव क्षय कालो दाताहम विश्वतो मुख। म अक्षरहरूमा अकार हुँ। हेर्नुहोस्, कुनै पनि अक्षर पूर्ण हुँदैन त्यसमा अ जोडिएको छैन भने। क भन्नुलाई पनि क को पछाडि अ आउनुपर्छ, तब मात्रै त्यो क पूर्ण हुन्छ। कुनै पनि अक्षर लिएर हेर्नुहोस् कि त्यो अक्षरको पछाडिपट्टि अ जोडिएन भने त्यो अक्षर पूर्ण हुँदैन। त्यसैले यहाँ भगवान श्रीकृष्णले यही बताउँदै हुनुहुन्छ कि म अक्षरमा अकार हुँ, समासमा द्वन्द्व समास हुँ। द्वन्द्व समास भनेको के हो? द्वन्द्व समास भनेको जोड्ने है, दाजु र भाइ जोड्दा दाजुभाइ, र हटाइदिन्छ उसले। यो द्वन्द्व समासले के गर्छ? त्यो रलाई हटाएर दाजु र भाइ थियो त्यसलाई दाजुभाइ, दिदी र बहिनी थियो त्यसलाई र हटाइदिएर उसले एकैचोटि दिदी बहिनी बनाउँछ। हो यस्तै यो विशेष जो समास हो त्यसलाई भगवानले भन्नुभएको छ, त्यो समास पनि म नै हुँ भनेर भन्नुहुँदैछ। र काल अहम एवा क्षय काल हो, म शाश्वत काल पनि म नै हुँ। शाश्वत काल अर्थात् शाश्वत समय। जति पनि यो हामीले समय हाम्रो क्षीण भइरहेको छ त्यो पनि भगवान स्वयं नै हुनुहुन्छ। धाताहम विश्वतो मुखम, र म सृष्टिकर्ता पनि म नै हुँ भनेर भगवान श्रीकृष्णले यसरी बताउँदै हुनुहुन्छ। अघि बताउनु भयो म नै अहम सर्वस्य प्रभव भनेर, हैन, ईश्वर तत्त्वमा। त यसरी भगवानले बताउनुहुन्छ। र अर्को श्लोक पनि छ काल सम्बन्धी जान्नको लागि, त्यो छ 11 अध्यायको 32 नम्बर श्लोक। यो अहिले श्लोक मैले हजुरहरूलाई सुनाएँ, यो चाहिँ 10 अध्यायको 33 नम्बर श्लोक थियो भने अब 11 अध्यायको 32 नम्बर श्लोकमा भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ कालो अस्मि लोकक्षय कृत प्रवृद्धो लोकान् समाहर्तुम् इह प्रवृत्त ऋते अपि त्वां न भविष्यन्ति सर्वे ये अवस्थिता प्रत्यनिकेषु योधा। म अहिले शाश्वत काल रूपमा, साक्षात जो काल मृत्युको देवता त्यसको रूपमा म यहाँ प्रस्तुत भएको छु अहिले भनेर। कति बेला भन्दाखेरि भगवानले जब विश्वरूप देखाउँदै हुनुहुन्थ्यो, एउटा रूप देखेर अर्जुन डराउनु भयो। त्यो के हो? भगवानको काल स्वरूप रूप थियो। त त्यो देखेपछि डराउनु भयो। डराएपछि अर्जुनले सोद्धाखेरि तपाईँ यो रूपमा, उग्र रूपमा को हुनुहुन्छ, के हो भन्दाखेरि भगवानले भन्नुभयो मेरो यो काल स्वरूप रूप हो, अहिले म काल रूपमा यहाँ प्रकट भएको छु। र यहाँनिर के हुन्छ भन्दाखेरि यो जति पनि सामनेमा रहेका योद्धाहरू छन्, ऋते अपि त्वां न भविष्यन्ति सर्वे, तिमी बाहेक, तिमी बिना यो सबैलाई म के गर्छु? ये अवस्थित प्रत्यनिकेषु योधा, यो जति पनि योद्धाहरू छन् यो लडाइँमा, यिनीहरूलाई म सबलाई के गर्छु? समाप्त गर्छु। म काल रूपमा प्रकट भएको छु। त यहाँहरूलाई म अगाडि यो अहिले भगवत गीताको 5 विषय बताएँ। त अरू पनि यसमा रहेका उपविषयहरू धेरै छन्, हैन। त भगवत गीताको परिचय दिने क्रममा मैले विभिन्न श्लोकहरूद्वारा परिचय दिएँ भने भगवत गीतामा अरू के चिजहरू पाउन सकिन्छ हामीले भन्दाखेरि भौतिक समस्या तथा आध्यात्मिक समाधान। समस्या हाम्रो भौतिक समस्या छ, हाम्रो जीवनमा अनेक किसिमका समस्याहरू हामीले झेलिरहेका छौँ भने आध्यात्मिक समाधान हामीले भगवत गीताबाट प्राप्त गर्न सक्दछौँ। र अर्को छ ज्ञान चक्षुको प्राप्ति भगवत गीतामा हुन्छ। यो हामीले अध्याय 4 को 40 नम्बर श्लोक, अध्याय 7 को 3 नम्बर श्लोक, 9 अध्यायको 2 नम्बर श्लोक, 3 नम्बर श्लोक, 13 अध्यायको 8 देखि 12 नम्बर श्लोक आदिमा
हामीले अध्ययन गर्दाखेरि ज्ञान चक्षु या दिव्य ज्ञान, यो ज्ञान नेत्रको प्राप्ति कसरी गरिन्छ भनेर त्यो अध्यायहरूले हामीलाई बताउँदछ। र अर्को रहेको छ वेद मानव जातिको विशेष अधिकार। वेदमा कुनै एक जातिको मात्रै अधिकार छैन है। यो कुरा राम्ररी बुझ्नुहोस् कि मैले यो वर्णाश्रम जुन छ, यो वर्णाश्रम दैवी वर्णाश्रममा त्यहाँ कुनै झगडा हुँदैन। तर अहिले आसुरी वर्णाश्रम छ। केवल जन्मको आधारमा म यो हुँ, त म ठुलो जातको हुँ, त सानो जातको होस् भन्ने किसिमको एउटा जुन एउटा द्वन्द्व, अदृश्य द्वन्द्व यो हामीले समाजमा महसुस गरिरहेको कुरो हो। र यो चाहिँ एकदम घृणास्पद छ। यसलाई वेदले स्वीकार गर्दैन। वेदले त बतायो जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठी भवेद विप्रह ब्रह्म जानाति ब्राह्मण। वेदले क्लियर भनिदियो जन्मना जायते शूद्र है, सबैजना शूद्र नै हुन्छ जन्मिँदाखेरि। जन्मदाखेरि जायते शूद्र, यो बुझ्नुहोस्। त्यस पछाडि संस्कारात् द्विज उच्यते, ऊ संस्कारमा आउनु पर्यो। कहाँ बोर्डिङ स्कुलमा पढाएर एबिसिडी पढायो, त्यहाँदेखि त्यतैबाट चाहिँ उसलाई डिग्री हासिल गर्यो, उसले चाहिँ म बाहुनको छोरो बाहुन हुँ भन्दाखेरि हुन्छ? वेदको एउटा पनि मन्त्र आउँदैन। ससुराली जाने बेलामा धागो लगाएको छ काँधमा, अनि त्यहाँदेखि उसले म ब्राह्मण हुँ भन्नु त मिल्दैन। जसरी एउटा डक्टरको छोरोले म डक्टर हुँ भन्न मिल्दैन जब तक उसले डक्टरी पास गर्दैन, त्यसरी नै ब्राह्मणको छोरोले ब्राह्मणत्व पनि पास गर्नुपर्दछ। जन्मले त ऊ ब्राह्मण भयो, ब्राह्मणको बन्धु भइसक्यो, तर उसले कर्मले ब्राह्मण हुनुपर्छ। त्यस्तै क्षत्रियले पनि युद्ध कौशल जान्नु पर्दछ। क्षत्रियको जुन विशेष कुराहरू छ त्यो जान्नुपर्छ। प्रत्येक वर्गमा, वर्णहरूमा एउटा व्यापारीको छोराले व्यापारको कला कौशल जान्नुपर्छ। त्यो जानेन भने ऊ व्यापारी रहँदैन। त्यस्तरी नै हुन्छ। त यो विषयहरू हजुरहरूलाई म आगामी दिनमा विस्तृत रूपमा वर्णन गर्दै जानेछु, किनकि आज जो हाम्रो पूर्व निर्धारित समय थियो, हाम्रो प्राविधिक मित्रले यस धार्मिक कार्यक्रमको पूर्व निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यही विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गर्नुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।